नमस्कार, एनटीभी कोहलपुर समाचारमा स्वागत छ। म सदीक्षा शाह। सुरुमा प्रमुख समाचार। भारत सरकारले अनुदानमा दिएको कोरोना खोप आज नेपाल भित्रियो। काठमाडौँ टेको स्थित स्वास्थ्य सेवा विभागमा खोप भण्डारण। कैलालीको धनगढी स्थित हुलाकी सडक स्तरोन्नति हुँदै 4 लेनको सडक निर्माणपछि सवारी दुर्घटना न्यूनीकरण हुने अपेक्षा। बाक्लो हुस्सु र कुहिरोका कारण हुम्लामा 2 दिनदेखि हवाई उडान अवरुद्ध। दैनिक उपभोग्य वस्तु र कार्गोको सामान ढुवानी हुन सकेन। अमेरिकाको 46औं राष्ट्रपतिमा निर्वाचित जो बाइडेनद्वारा पद तथा गोपनीयताको शपथ। आफ्नो विजयलाई प्रजातन्त्रको विजयको रूपमा विश्लेषण। र राष्ट्रिय महिला लीगको आजको खेलमा एपीएफ क्लबकी सावित्रा भण्डारीको ह्याट्रिक। चन्दपुर नगरपालिका 6-0 को गोल अन्तरले पराजित। समाचार अब विस्तारमा। कोरोना भाइरस विरुद्धको 10 लाख मात्राको खोप नेपाल आइपुगेको छ। नेपाल सरकारले भारत सरकारले अनुदानमा उपलब्ध गराएको त्यो खोप आज एयर इन्डियाबाट ल्याइएको हो। कोभिसिल्ड नामक खोपको मात्रा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीलाई नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हस्तान्तरण गर्नुभएको हो। सो अवसरमा मन्त्री त्रिपाठीले भारत सरकारले प्रतिकूल अवस्थामा खोप अनुदान सहयोग गरेकोमा धन्यवाद खोपले अब कोभिड-19 रोगलाई नियन्त्रण गर्न सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। स्वास्थ्यकर्मी, चिकित्साकर्मी, सफाईकर्मी र अग्रपंक्तिमा खटेका हाम्रा सुरक्षाका जवानहरूलाई पहिलो प्राथमिकतामा यो खोपको लाभ उहाँहरूलाई दिइनेछ। जो अहिलेसम्म यस युद्धमा लड्दै हुनुहुन्थ्यो, उहाँहरू योद्धा हुनुहुन्छ, उहाँहरूलाई म नमन गर्दै र जुन भारत सरकारबाट प्राप्त यो उपहार छ, यो उपहार उहाँहरूलाई नै म सुम्पिन चाहन्छु। हस्तान्तरित खोपको मात्रा टेको स्थित स्वास्थ्य सेवा विभागमा रहेको केन्द्रीय भण्डारणमा राखिएको छ। भारतमा 70% प्रभावकारी देखिएको कोभिसिल्ड नामक खोप -2 डिग्री सेल्सियसदेखि -8 डिग्री सेल्सियसमा राख्न सकिने जनाएको छ। पहिलो चरणमा आएको खोप स्वास्थ्य कर्मी, अस्पतालका सरसफाई कर्मी, एम्बुलेन्स चालक सब वाहकलाई उपलब्ध गराइने जनाइएको छ। भारतीय राजदूत क्वात्राले खोप उपलब्धतासँगै नेपालमा अब कोभिड-19 महामारी नियन्त्रणमा आउने विश्वास व्यक्त गर्नुभयो। स्वास्थ्य सेवा विभागको बाल स्वास्थ्य तथा खोप शाखाका निर्देशक डाक्टर झलक शर्मा गौतमले प्रदेश र जिल्ला अस्पतालमा खोप पठाइने जनाउनु भएको छ। सरकारको कुल जनसङ्ख्याको 72% मानिसलाई कोभिड-19 विरुद्ध खोप लगाउने योजना रहेको छ। कोरोना महामारी फैलिएको करिब 10 महिनापछि नेपालमा कोरोना खोप भित्रिएको छ। यसै सन्दर्भमा आज हामीले कोहलपुर क्षेत्रका नागरिकहरूलाई कोरोना खोपको आयातले कस्तो उत्साह आशा पलाएको छ भनी सोधेका छौँ। हेरौँ आजको आवाजमा। कोभिड-19 को विरुद्धमा अहिलेसम्म कीटनाशकहरूको एउटा मेडिसिन पाइएको थिएन। जुन पनि अहिले इन्टरनेसनल अहिले बाहिरबाट आएको जुन हाम्रो प्रोडक्टहरू जुन अहिले मेडिसिन आइरहेको छ, त्यसको लागि चाहिँ अति खुसी भन्नु, हृदयदेखि एकदम खुसी छु होइन। किनकि अब हामी म मात्रै नभएर आम अहिले हाम्रो 3 करोड नागरिकलाई चाहिँ बचाउनको लागि बाहिरबाट जुन खोप अहिले लगाउने निर्णय गरेर अहिले आएको छ, त्यसको लागि चाहिँ म एकदम गरिमै छु। सरकारले कोरोना खोप त आजदेखि ल्याएको छ। फ्रन्ट लाइनमा काम गर्ने मान्छेलाई आजदेखि लगाउने भनेको पनि छ र आशा गरौँ यो खोपले चाहिँ राम्रो काम गरोस्। जो खोप आइरहेको छ त्यसलाई रोकथामको लागि एउटा जो अन्तर्राष्ट्रबाट खोप आइरहेको छ, यो अत्याधिक सान्दर्भिक र राम्रो उपाय हो। किन भन्नुहुन्छ भने अब पहिले यस्तो आउँथ्यो भने हाम्रो नेपालमा कोभिड-19 द्वारा चाहिँ अब सयौँले ज्यान गुमाउनु भयो। कोही चाहिँ तपाईँको अहिलेसम्म अब बेडमै हुनुहुन्छ। अझै त्यो कोरोना फैलिरहेको छ। अब यो नियन्त्रणमा लिनको लागि यो औषधि चाहिँ वैकल्पिक तरिकाले औषधि निकाल्नु अथवा रोकथाम गर्नु अत्याधिक राम्रो, धेरै राम्रो खुसीको कुरा लाग्यो मलाई। राम्रो गर्यो भन्ने लाग्छ। खोप चाहिँ अनिवार्य आवश्यक थियो होइन। खोप भयो भने सुरक्षित भइन्छ होइन। एउटा खोप बिना खोप नभएपछि त सुरक्षित भइँदैन थियो नि त। अब एउटा जब हामी अब ढुक्क भएर अब बाँच्न पाउने, अब ढुक्कका साथ अब हिँड्न पाउने आऊ भयो भने त खुसी महसुस भयो। खोप ल्याएको एकदम राम्रो लाग्छ। उत्साह भन्दा पनि अब एउटा कुरा त राम्रै कुरा पनि हो होइन। एउटा कुराले त अब ल्याएको त्यो त अब जनताको लागि त खुसी कुरा पनि हो।
हाम्रो लागि त अब के हो कस्तो अब त्यो विषयमा त माथि अब हामीलाई त्यति पनि हुँदैन होइन। अब त्यही एउटा हिसाबले खुसी नै हो भन्नु। एउटा भारतले नेपाललाई पठाएको होला, आशा गरौँ। अब अहिले अग्रपङ्क्ति भनेको छ, 10 लाख डोज भनेको छ होइन। भोलि गएर अब सर्वसाधारणले पनि पाउने अवस्था भयो भने राम्रै हुन्छ, खुसी नै लाग्छ हामीलाई त। पछिल्लो 24 घण्टामा देशभर 336 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार हालसम्म 20,31,756 जनाको PCR परीक्षण गरिएको छ। बितेको 24 घण्टामा थप 4 जना संक्रमितको मृत्यु भएको छ। नेपालमा आज थप 336 जना कोरोना भाइरस संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका प्रयोगशालामा 5030 जनाको गरिएको PCR परीक्षणमा 336 जनामा संक्रमण पुष्टि भएको हो। गत 24 घण्टामा 226 जना संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ। अहिलेसम्म संक्रमण मुक्त हुने 2,62,868 जना रहेका छन्। नेपालमा निको हुने दर 97.9% रहेको छ। कोरोना संक्रमणबाट थप 4 जनाको मृत्यु भएको छ। अहिलेसम्म मृत्यु हुनेको संख्या 1979 रहेको छ। कर्णाली प्रदेशमा आज कोभिड-19 का संक्रमित थपिएका छैनन्। हालसम्म जम्मा कोरोना भाइरस संक्रमण पुष्टि हुनेको कुल संख्या 7466 जना रहेका छन्। यस्तै पछिल्लो 24 घण्टामा 4 जना संक्रमणबाट निको भई डिस्चार्ज भएका छन्। प्रदेशमा अहिलेसम्म 7233 जना कोरोना संक्रमणबाट निको भई डिस्चार्ज भएका छन्। पछिल्लो 24 घण्टामा कर्णाली प्रदेशमा कोभिड-19 संक्रमण पुष्टि भएका मध्ये मृत्यु भएको छैन। कर्णाली प्रदेशमा कोभिड-19 संक्रमण पुष्टि भएका मध्ये मृत्युको जम्मा संख्या 28 जना रहेको छ। यसैगरी सुदूरपश्चिम प्रदेशमा आज कोभिड-19 का 9 जना नयाँ संक्रमित थपिएका छन्। यो सँगै प्रदेशमा हालसम्म संक्रमितको जम्मा संख्या 13,922 जना पुगेको छ। पछिल्लो समय सुदूरपश्चिम प्रदेशमा एन्टिजेन टेस्ट विधिबाट पनि कोरोनाको परीक्षण हुन थालेको छ। यो विधिबाट परीक्षण गर्दा आधा घण्टामै कोरोनाको रिपोर्ट आउँछ। हालसम्म यो विधिबाट 1,721 जनामा परीक्षण गरिएको छ। 1,658 जनाको नेगेटिभ रिपोर्ट आएको छ भने 63 जना कोभिड-19 बाट संक्रमित भएका छन्। सुदूरपश्चिम प्रदेशमा 1,427 जना सक्रिय संक्रमित रहेका छन् भने हालसम्म 55 जनाको कोरोना संक्रमणबाट मृत्यु भइसकेको छ। दुर्गा भट्ट, एनटिभी, कोहलपुर। सुदूरपश्चिमाञ्चल विश्वविद्यालयमा आजदेखि सुरक्षाका मापदण्ड अपनाई कक्षा सञ्चालन गरिएको छ। कोरोना भाइरस संक्रमण जोखिमका कारण अनलाइनका माध्यमबाट कक्षा सञ्चालन हुँदै आएकोमा आजदेखि शिक्षक तथा विद्यार्थी प्रत्यक्ष रूपमा उपस्थित भई कक्षा सञ्चालन भएको हो। माघ 5 गतेको बैठकले निर्णय गरे अनुसार प्रत्यक्ष कक्षा सञ्चालन गरिएको मानविकी तथा सामाजिक शास्त्र संकाय विभागका प्रमुख हरिशचन्द्र भट्टले बताउनुभयो। स्नातक 6औं र 8औं सेमेस्टरका लागि बिहान 10 बजेदेखि, स्नातक दोस्रो र चौथो सेमेस्टरका लागि बिहान 11 बजेदेखि र स्नातकोत्तर दोस्रो र चौथो सेमेस्टरका लागि दिउँसो 3 बजेदेखि कक्षा सञ्चालन गर्ने व्यवस्था मिलाएको जनाइएको छ। यसैगरी व्यवस्थापन संकायका सम्पूर्ण कक्षा समेत सञ्चालन गर्ने निर्णय गरिएको छ। बिहान 6 बजेदेखि दिउँसो 3 बजेसम्म फरक फरक समयमा कक्षा सञ्चालन गर्ने गरी व्यवस्था गरिएको छ। समाचारको क्रम जारी छ। अहिलेलाई एकैछिनको विश्राम। लामो समयसम्म हामी बन्दाबन्दी वा चाहिँ निषेधाज्ञा लागू गरेर चाहिँ संक्रमण दरलाई नियन्त्रण गर्ने बाटोमा अगाडि बढ्न सक्ने अवस्था रहँदैन। आवश्यकता अनुसार हामी एरिया बन्दी गरेर चाहिँ ट्रेसिङको काम अगाडि बढाउनेछौँ। अन्यथा हामी आर्थिक क्रियाकलाप सँगसँगै महामारी विरुद्धको लडाईँ अगाडि बढाउनु पर्नेछ। त्यस अर्थमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले सकेसम्म चाहिँ आवश्यकताभन्दा बढी गतिविधि मुभमेन्टहरू नगर्नका लागि म अनुरोध गर्न चाहन्छु। घर बाहिर निक्लनु पर्दाखेरि अनिवार्य रूपमा स्वास्थ्य सुरक्षा मापदण्ड प्रयोग गर्ने, मास्क लगाउने
र कुनै पनि वस्तुलाई छोइसकेपछि सार्वजनिक स्थानका वस्तुहरूलाई छोइसकेपछि सेनिटाइज गर्ने वा चाहिँ साबुन पानीले हात धुने जस्ता मापदण्डहरू प्रयोग गर्ने र एक अर्को व्यक्तिबाट चाहिँ निश्चित दूरी बनाएर चाहिँ संवाद गर्ने खालको तरिका प्रयोग गर्यो भने यो महामारी विरुद्ध हामी आफूलाई सुरक्षित गर्न सक्छौँ। त्यो दिशामा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको सहयोग हुनेछ भन्ने विश्वास र अपेक्षाका साथ म हार्दिक अनुरोध गर्न चाहन्छु। जनचेतनाका लागि लुम्बिनी प्रदेश सरकार मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय रूपन्देही। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कैलालीको धनगढी भित्र पर्ने हुलाकी सडक 4 लेनको निर्माण भइरहेको छ। विगतमा बाटो साँघुरो हुँदा त्यहाँ दुर्घटनाको जोखिम बढेको थियो। अब आवत जावतमा सहजता हुने नागरिकहरूको अपेक्षा छ। धनगढी उपमहानगरपालिका भित्र पर्ने हुलाकी सडक 4 लेनको निर्माण भइरहेको छ। विगतमा भारत सरकारले यो बाटोको निर्माण गर्दा निकै साँघुरो बाटो कालोपत्री गरेको थियो। सडक दुर्घटनाको जोखिम बढ्न थालेपछि अहिले धनगढी उपमहानगरपालिका भित्रको 3.5 किलोमिटर र बाँकी सडक 2 लेनको निर्माण भइरहेको आयोजनाका इन्जिनियर पदम मरैले बताउनु भएको छ। यो हुलाकी राजमार्ग नै जुन भारत सरकारद्वारा निर्माण गरिएको चाहिँ हाम्रो सिंगल लेनमा थियो हैन, र अहिले यसमा हाम्रो धनगढीमा 3.5 किलोमिटर चाहिँ 4 लेनमा निर्माण भइरहेछ र बाँकी चाहिँ 2 लेनमा निर्माण भइरहेछ। यसको हाम्रो असारबाट यो गत असारमा एग्रिमेन्ट भएको र यसबाट हाम्रो 30 महिना छ हाम्रो। विगतमा गरेको कालोपत्री पनि गुणस्तरीय नहुँदा अधिकांश ठाउँमा भत्किएर खाल्डा खुल्ली भएका छन्। आयोजनाले ती स्थानमा पनि पुनः कालोपत्री गर्ने काम भइरहेको जानकारी दिएको छ। सर्वसाधारणहरूले भने बाटो चौडा भएपछि आवत जावतमा सहजता हुने र सवारी दुर्घटनामा कमी आउने विश्वास लिएका छन्। यहाँ धेरै दुर्घटना घट्यो। अहिले चाहिँ तपाईको नेपाल सरकारले तपाईको क्याम्पस चोकदेखि कालिका मन्दिरसम्म 4 लाइनको विस्तार गर्यो। लागि रोडको एउटा मापदण्ड थियो, अहिले चाहिँ तपाईको 4 लाइन बन्यो। 4 लाइन बनिसकेपछि यहाँ त आवत जावत प्लस तपाईको त बजार विस्थापन हुन सक्छ। एकजना व्यक्तिलाई हैन, यो ठाउँलाई नै एउटा केन्द्रबिन्दुमा चिनाउने र विकासको रूपमा अगाडि नै बन्न सक्छ भन्ने मैले आशा पनि लिएको छु। अहिले त सानो राम्रो भयो। अहिले यो बनेपछि हामीलाई फाइदा हुन्छ यसको बारेमा। पहिला सानो थियो, अब अहिले 4 लाइन हुँदैछ। यो अहिले जनताको लागि राम्रो हो। यो बन्यो भने तत्कालैमा राम्रो हुन्छ। यो अझ चाँडै भयो भने अरू राम्रो हुन्थ्यो। साँग्रो बाटो थियो त गाह्रो थियो, तपाईँको एक गाडी हिँड्नलाई पनि एक ठाउँ हुन्थ्यो। अब यो ठुलो भयो भने झन् राम्रो हुन्छ। 3 वर्षमै सम्पन्न गर्ने लक्ष्यका साथ कैलालीमा 2066-67 सालदेखि निर्माण शुरू भएको हुलाकी राजमार्ग आयोजना 10 वर्ष बढी समय बितिसक्दा पनि सम्पन्न हुन सकेको छैन। आयोजनाले कहिले वनको कारण त कहिले लकडाउनको कारण काम प्रभावित भएको बताउँदै आएको छ। चैत्र यता कोरोनाका कारण भएको सडक निर्माणले तीव्रता पाउन नसकेको बताउँदै आयोजनाले अहिले कामले गति लिएको जनाएको छ। सर्वसाधारणहरूले आवत जावतलाई सहज बनाउनका लागि छिट्टै सडक निर्माण कार्य सम्पन्न गर्न आयोजनालाई आग्रह गरेका छन्। निर्मला खडायत, एनटिभी कोहलपुर, सुदूरपश्चिम प्रदेश, कैलाली। हुम्लामा 2 दिनदेखि हवाई उडान अवरुद्ध भएको छ। तराईमा चलेको बाक्लो हुस्सु र सिमकोटमा चलेको हावाहुरीका कारण हवाई उडान प्रभावित भएको हो। हिजो बिहानीबाट हुस्सुले नेपालगञ्ज नखोल्नु र सुर्खेतमा हुम्ला उडान भर्ने हवाई जहाज नभएका कारण हवाई सेवा प्रभावित भएको जनाइएको छ। नेपालगञ्जमा बाक्लो हुस्सु र सिमकोटमा बिहानैदेखि हावाहुरी चलेका कारण 2 दिनदेखि हवाई सेवा प्रभावित भएको नागरिक उड्डयन प्राधिकरण सिमकोटका प्रमुख विष्णु प्रसाद अधिकारीले बताउनुभयो। हरेक बिहान 6:30 बजेदेखि 7 बजे भित्र सिमकोट विमानस्थलमा हवाई जहाजले अवतरण गर्ने भए पनि तराईमा चलेको शीतलहर र हुम्लामा चलेको हावाहुरीकै कारण कुनै पनि जहाजले सिमकोटमा उडान नभरेको विमानस्थलले जनाएको छ। नेपालगञ्जको मौसम सफा भए पनि सिमकोटमा बिहानै चलेको हावाहुरीले हवाई उडान प्रभावित भएको हो। नेपालगञ्ज र सुर्खेतबाट सीता, समीर, तारा र नेपाल एयरलाइन्सले हुम्लाका लागि हवाई उडान भर्ने गरेका छन्। यसैगरी खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड कम्पनीको ढुवानी अनुदानको खाद्यान्न, दैनिक उपभोग्य सामान, तरकारी, कार्गोको सामान पनि ढुवानी हुन सकेको छैन। बेरोजगारीको समस्या देखाउँदै धेरै युवाहरू गाउँबाट पलायन हुने गरेका छन्। तर गुल्मीका एक युवाले जिल्लामै कम्पनी स्थापना गरेर अन्य युवालाई समेत तालिम र रोजगारी दिँदै आउनु भएको छ।
गुल्मी जिल्लाको सदरमुकाम तमगासमा एडिफाई चार्टर कन्सल्टेन्सी प्रणाली खोलेर अमृत कुमारले युवालाई तालिम र रोजगारी दिँदै आउनु भएको हो। गाउँघरमा अझै पनि अलि पढे लेखेका मानिसहरू बस्न हिचकिचाउँछन्। उनीहरूको पहिलो रोजाइ विदेश र सहरतर्फ हुन्छ। तर गुल्मीका एक युवा भने ठुला ठुला सहरका कम्पनी छोडेर गाउँघरमा बस्दै आएका छन्, त्यो पनि अरूलाई सिप सिकाउँदै र रोजगारी दिँदै। अमृत कुमारको संस्थामा अहिले 10-12 जना युवा युवतीले प्रत्यक्ष रोजगारी समेत पाएका छन्। उहाँहरू पनि काम सिक्दै र पैसा आर्जन गर्न पाउँदा खुसी नै हुनुहुन्छ। सुरुमा आउँदाखेरि गाह्रो भयो थियो, पछि काम सिक्दै जाँदाखेरि चाहिँ सजिलो भएछ। सँगसँगै मलाई यस संस्थामा काम गर्दा मेरो पढाइमा नि सपोर्ट भयो। केही गर्छु भन्ने उद्देश्य भएको मान्छेले आफूमा केही सिप हुनुपर्छ। यो संस्थामा आइसकेपछि हामीले काम सिक्दा सिक्दै पनि हामीले स्यालेरी पाउँछौँ। अमृत कुमारले सीए अध्ययन सकेर आफ्नो क्षेत्रका व्यवसायको लेखाजोखा सम्बन्धी काम युवाहरूलाई तालिम दिएर रोजगारी दिँदै आएको बताउनु भयो। 2074 सालबाट फर्म खोलेर एडिफाई चार्टर कन्सल्टेन्सी प्रणाली मार्फत लेखा परीक्षणको काम र तालिम दिँदै आएको कुमारले बताउनु भयो। आफ्नो क्षेत्रमा लेखा र लेखा परीक्षणका केही परिवर्तन गरौं भनेर जागिर भन्दा पनि आफ्नै संस्था खोलेर काम गरिरहेको कुमारले बताउनु भयो। उहाँले गरिब र विपन्न परिवारलाई संस्थामा राखेर पढाउने र आफ्नै संस्थामा रोजगारी समेत दिने बताउनुहुन्छ। बिहान दिउँसोको टाइममा यहाँ काम गर्ने, बिहान उहाँहरू क्याम्पस जानुहुन्छ, पढ्नुहुन्छ, आउनुहुन्छ र खाना बस्नको सुविधा पनि हाम्रै अफिसले दिइरहेको छ। जिल्लामा आफूले गरेको कार्यले संस्थामा अहिले 12 जना युवाले जागिर समेत पाएका छन्। पढेर विदेश र सहर बजार नै पस्नुपर्छ भन्ने परम्परालाई अमृत कुमारको यो उदाहरणीय कार्यले चुनौती दिएको छ। अनिल खत्री, एनटिभी कोहलपुर, लुम्बिनी प्रदेश, गुल्मी। रूपन्देहीको तिलोत्तमा नगरपालिकाले दुग्ध उत्पादक किसानलाई उत्पादनको आधारमा अनुदान दिने गरेको छ। सहकारी मार्फत दुग्ध उत्पादक किसानलाई प्रति लिटर 1 रुपैयाँका दरले अनुदान उपलब्ध गराएको हो। उत्पादनका आधारमा अनुदान दिने नीति अनुरूप यो वर्ष किसानले 45,98,800 रुपैयाँ प्राप्त गरेका छन्। अनुदानलाई साना किसानसम्म पुर्याउनु एक आर्थिक वर्षमा सहकारी मार्फत बिक्री गरेको दूधको परिमाण अनुसार अनुदान रकम प्रदान गरिएको नगर प्रमुख वासुदेव घिमिरेले बताउनुभयो। सहकारीले उपलब्ध गराएको गत आर्थिक वर्षको लेखा परीक्षण प्रतिवेदनको आधारमा 20 दुग्ध उत्पादक सहकारीमा आबद्ध 3,255 किसानले अनुदान रकम प्राप्त गरेका छन्। नगरपालिकाले अघिल्लो आर्थिक वर्षमा पनि करिब 37 लाख रुपैयाँ किसानले अनुदान उपलब्ध गराएको जनाएको छ। उत्पादनका आधारमा अनुदान दिँदा साना किसान लाभान्वित हुने भएकाले नगरपालिकाले उत्पादनका आधारमा अनुदान रकम दिने नीति लिएको हो। दूधमा आत्मनिर्भर तिलोत्तमामा वार्षिक 1 करोड लिटर दूध उत्पादन हुँदै आएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। सिपलाई रोजगार र रोजगारलाई देश विकासको मेरुदण्डका रूपमा जोड्ने एउटा सार्थक कदम। सबै अर्काको प्रोडक्ट बेचेर पनि हुँदैन। अब आफ्नो प्रोडक्ट गरेर आफूले पनि बेचौँ न। अरब र खाडीतिर होइन, नेपालकै आफ्ना बाँझा भूमि र झाडीतिर लाग्यो। जीवन यही छ। व्यवसाय गर्दाखेरि त अब चुनौतीहरू त अब धेरै छन् नि। हामीले आफ्नो उत्पादनलाई विविधीकरण गर्न सकेनौँ क्या, हामीले बायो प्रोडक्टतिर ध्यान दिएनौँ। तपाईं एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार।
डडेलधुराको भागेश्वर गाउँपालिका 4 बगरकोटमा रहेको नमुना आधारभूत विद्यालयमा शौचालयको अभाव रहेको छ, जसका कारण शौचका लागि समस्या रहेको विद्यार्थीहरूले बताएका छन्। विद्यालयमा शौचालय नहुँदा विद्यार्थीहरू शौचका लागि जंगलमा जान बाध्य भएका छन्। विद्यालयमा रहेको एक मात्र कच्ची शौचालय विद्यार्थीको तुलनामा कम भएकाले शौचका लागि विद्यार्थीहरू जंगलमा जान बाध्य भएको विद्यालयका प्रधानाध्यापक धर्मकुमारी जोशीले बताउनुभयो। विद्यार्थीलाई मात्र नभई शिक्षकलाई समेत समस्या रहेको विद्यालयले जनाएको छ। कक्षा 4 सम्म पढाइ हुने यस विद्यालयमा 77 जना विद्यार्थी रहेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको राष्ट्रपतिको कार्यभार डेमोक्रेटिक दलका जो बाइडेनले सम्हाल्नु भएको छ। अमेरिकाको 46औं राष्ट्रपतिमा निर्वाचित बाइडेनले पद तथा गोपनीयताको शपथ लिनु भएको हो। उहाँले अमेरिकी सर्वोच्च अदालतका प्रधान न्यायाधीश जोन रोबर्ट्सले शपथ गराउनु भएको थियो। यसअघि उपराष्ट्रपति निर्वाचित कमला ह्यारिसलाई सर्वोच्च अदालतकै न्यायाधीश सोनिया सोटोमायोरले शपथ गराउनु भएको थियो। लाखौं मानिस उपस्थित हुने प्रचलन रहे पनि कोभिड-19 र सुरक्षा चुनौतीका कारण राष्ट्रपतिको शपथ कार्यक्रमलाई सामान्य बनाइएको थियो। उद्घाटन समारोहमा सम्बोधन गर्दै राष्ट्रपति बाइडेनले प्रजातन्त्रको विजय भएको भन्दै एउटा आशा र एकताको दिन रहेको बताउनुभयो। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प भने नवनिर्वाचित राष्ट्रपति जो बाइडेनको शपथ ग्रहण समारोहमा सहभागी समेत नभई व्हाइट हाउसबाट गृह राज्य फ्लोरिडातर्फ प्रस्थान गर्नुभएको छ। अब आर्थिक समाचार। लुम्बिनी प्रदेशमा चालू आर्थिक वर्षको पहिलो 6 महिनामा करिब 23% बजेट खर्च भएको छ। प्रदेश सरकारले चालू आर्थिक वर्षको पौष मसान्तसम्म करिब 19% पुँजीगत खर्च गर्न सफल भएको हो। प्रदेश लेखा नियन्त्रक कार्यालयका अनुसार यस वर्ष श्रावणदेखि पौष मसान्तसम्म प्रदेश सरकारको पुँजीगत खर्चतर्फ अर्थात् विकास खर्च 18.97% रहेको जनाएको छ। कार्यालयका अनुसार चालू खर्चतर्फ पनि यस आर्थिक वर्षको पहिलो 6 महिनामा प्रदेश सरकारले करिब 27% खर्च गरेको छ। प्रदेश सरकारको प्रशासनिक एवं व्यवस्थापकीय सञ्चालन खर्चतर्फ पौष मसान्तसम्म कुल 26.85% रहेको कार्यालयका प्रमुख दीपक गेवालीले बताउनुभयो। प्रदेश सरकारको चालू आर्थिक वर्ष र गत आर्थिक वर्षको अर्धवार्षिक अवधिको बजेट खर्चको अवस्था तुलना गरेर हेर्दा गत वर्षको पौष मसान्तसम्म आर्थिक वर्ष 76-77 को पौष मसान्तसम्ममा चालुतर्फ 22.76% र पुँजीगतमा 16.440 गरी कुल बजेटमा 19.16% खर्च भएको रहेछ। अब चालु आर्थिक वर्ष 77-78 मा यही अवधिमा हजुरको यो चालुतर्फ 26.85, पुँजीगततर्फ 18.97। अब खेलकुद समाचार। साबिक विजेता एपीएफ क्लबले राष्ट्रिय महिला लीग फुटबलमा विजय सुरुवात गरेको छ। आज भएको खेलमा रौतहटको चन्द्रपुर नगरपालिकाले 6-0 गोलले अन्तरले पराजित गर्दै एपीएफले सुखद सुरुवात गरेको हो। सातो बाटो स्थित एन्फा कम्प्लेक्समा एपीएफलाई जित दिलाउन सावित्रा भण्डारीले ह्याट्रिक गर्नुभएको थियो। कप्तान अनिता बस्नेत, अञ्जली कुमारी योन्सन र प्रीति राईले एक गोल गर्नुभएको थियो। एकतर्फी बनेको खेलले 14औं मिनेटमा सावित्राको गोलबाट एपीएफले अग्रता बनाएको थियो। जितसँगै एपीएफले पहिलो खेलमै महत्त्वपूर्ण 3 अङ्क जोडेको छ। अब मौसम।
बंगलादेश र आसपासमा बनेको निम्न चापिएर प्रणालीको प्रभावले देशको लुम्बिनी प्रदेश सहित केही प्रदेशमा आंशिकदेखि सामान्य बदली रहेको छ भने तराईका अधिकांश स्थानहरूमा हुस्सु र कुहिरो लागेको छ। राति पनि लुम्बिनी प्रदेशमा आंशिक बदली रहनेछ भने बाँकी भूभागहरूमा मौसम सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। भारत सरकारले अनुदानमा दिएको कोरोना खोप आज नेपाल भित्रियो। काठमाडौँ टेको स्थित स्वास्थ्य सेवा विभागमा खोप भण्डारण। कैलालीको धनगढी स्थित हुलाकी सडक स्तरोन्नति हुँदै 4 लेनको सडक निर्माणपछि सवारी दुर्घटना न्यूनीकरण हुने अपेक्षा। बाक्लो हुस्सु र कुहिरोका कारण हुम्लामा 2 दिनदेखि हवाई उडान अवरुद्ध। दैनिक उपभोग्य वस्तु र कार्गोको सामान ढुवानी हुन सकेन। अमेरिकाको 46औं राष्ट्रपतिमा निर्वाचित जो बाइडेनद्वारा पद तथा गोपनीयताको शपथ। आफ्नो विजयलाई प्रजातन्त्रको विजयको रूपमा विश्लेषण। र राष्ट्रिय महिला लीगको आजको खेलमा एपीएफ क्लबकी सावित्रा भण्डारीको ह्याट्रिक। चन्दपुर नगरपालिका 6-0 को गोल अन्तरले पराजित। हस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।